आदरणीय दर्शकबिन नमस्कार, म आनन्द कोइरालाको। आज हामी जापानमा यो रहेर टोकियोमा छौँ। टोकियोमा यो विभिन्न विषयमा छलफल अन्तर्क्रिया गर्ने कार्यक्रम अन्तर्गत आज हामीले एकजना नेपाली युवाको सफलताको कथा लिएर आएका छौँ। यो कार्यक्रम हामीलाई सिप भोइस इन्टरनेसनल कलिङ कार्डले प्रायोजन गरेको हो। यो सिप भोइस इन्टरनेसनल कलिङ कार्ड चाहिएमा 08041563715 08049496383 सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। र सँगै यति जानकारी दिँदै जापानी भाषामा प्रखर नेपाली युवाको सफलताको कथा जोड्न चाहन्छौँ। यसको लागि हामीसँग हुनुहुन्छ हरि बहादुर पहरी, यहाँलाई स्वागत छ कार्यक्रममा। 2003 जापान आउनु भएको मान्छे, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ अजी सर? अहिले भर्खरै म इन्डोनेसियाबाट 6 महिना आफ्नो बिजनेस ट्रिप ल्याएर चाहिँ सोमबार मात्रै भर्खरै आइपुगेको छु। यो प्रोजेक्ट चाहिँ भ्याएर र त्यसको लागि अहिले चाहिँ यहीँ हेड अफिसमै बसेर त्यसको डकुमेन्टेसन तयारीहरू अन्तिमको चाहिँ तयारी गर्दैछु। अनि जापान, अब थोरै जापानमा आउनुभयो एकजना नेपाली छिटा, जापानको प्रवेश चाहिँ कसरी भयो भन्दै यसमा मेरो दुईटा प्रमुख कुराहरू छन् जापान आउनुको कारणहरू। एक त मेरो आफ्नो पढाइको विषयलाई चाहिँ म निरन्तरता दिन चाहन्थेँ। म नेपालमा रहँदा इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसमा डिप्लोमा पढ्दै थिएँ र त्यो चाहिँ त्यसलाई आफ्नो निरन्तरता दिनको लागि जापान चाहिँ अब भनौँ न टेक्नोलोजीमा विकसित भएको हुनाले चाहिँ विशेष गरी एसियामा जान चाहन्थे, एक कुरा पढ्न चाहन्थे। र अर्को कुरा चाहिँ त्यो बेलामा चाहिँ पोखरामा भर्खर जापान जाने चलन सुरु भएको थियो। जस्तो मेरो साथीहरू सिनियरहरू भएको हुनाले चाहिँ त्यहाँ पोखरामा एउटा चाहिँ स्कुल छ जापानिज भाषा पढाउने, त्यहाँ चाहिँ नेपालीहरू पढ्थेँ। म पनि त्यहाँबाट चाहिँ प्रभावित भएर त्यो दुईवटाको मिश्रितले गर्दाखेरि चाहिँ मैले जापान आउने निर्णय गरेको। अनि तपाईँ फुकुओकामा 2003 प्रवेश गर्नुभएको होइन, जापानिज भाषा विद्यालयको बारेमा विद्यार्थीको रूपमा आउनुभयो। त्यसपछि चाहिँ अनि तपाईँको एउटा भोगाई छ नि, त्यो भोगाईलाई अहिले सम्झिँदा चाहिँ कस्तो भोगाई, त्यो बेलाको स्ट्रगल चाहिँ कसरी सम्झिनुहुन्छ? त्यो बेला सुरुमा भाषा पढ्दा त अब धेरै कठिनाइहरू आउँछन् नै, होइन? भाषा पढ्दा आयो, त्यसपछि चाहिँ अब भाषा सकिने बेलामा चाहिँ अब सेनमुनगाको खोज्ने कि युनिभर्सिटी खोज्ने कि, त्यसमा पनि कठिनाइहरू आउँछन् नै। ती कठिनाइहरू पार गर्दै त्यसपछि अब युनिभर्सिटी सकियो, त्यसपछि अब जाहिर खोज्नु पर्यो अथवा चाहिँ पढाइ चाहिँ निरन्तर दिने, त्यसमा पनि विभिन्न कठिनाइहरू आएकै हुन्। तिनीहरू चाहिँ हामीले पार गरेर अहिले चाहिँ अब जाहिर खाइरहेको छु, होइन? ती दिनहरू सम्झिँदाखेरि चाहिँ एउटा कस्तो हुन्छ भने गाह्रो कठिनाइ आए पनि त्यसलाई चाहिँ हरेस नखाइकन धैर्य गरेर निरन्तर अगाडि बढ्दा पोजिटिभ थिङ्किङ गरेर चाहिँ अगाडि बढ्यो भने पक्कै पनि केही आफूले चाहेको कुराहरू सफल भइन्छ। यद्यपि म अझै सफल त भएको छैन, अझै स्ट्रगलिङ फेज छु, होइन? त्यसैले चाहिँ हरेस खानु हुँदैन, निरन्तर मेहनत गर्नुपर्छ, पोजिटिभ थिङ्किङ गर्यो भने अवश्य पनि आफूले चाहेको कुराहरू चाहिँ हुँदै जान्छ, होइन? पुरा हुँदै जान्छ। अनि जापानमा चाहिँ अब तपाईँलाई हामीले एउटा सफल व्यक्ति भनेका छौँ, होइन? त्यसमा चाहिँ भाषामा पनि प्रखर भन्नुहुन्छ भनेका छौँ। तपाईँ आफूलाई ठान्दा चाहिँ अहिले हेर्दाखेरि, होइन, अब तपाईँको अहिलेको म काम कार्यरत कामहरूको बारेमा फेरि जाउँला, कतिको सफल ठान्नुहुन्छ? अनि त्यसलाई चाहिँ यो सान्दर्भिक चाहिँ भयो कि भएन, हाम्रो तपाईँको तपाईँप्रतिको शब्द चयन चाहिँ सान्दर्भिक भयो कि भएन? अनि यो तपाईँले राख्नुको टपिक चाहिँ मेरो लागि चाहिँ सान्दर्भिक छैन पक्कै पनि, किनभने म अझै सफल भएको छैन, होइन? अझै काम गर्दैछु, होइन? धेरै कुरा सिक्दैछु, भाषा पनि यद्यपि म अझै पनि अध्ययन गर्दैछु, होइन? सिक्दैछु साथीहरूसँग, हामी अझै पनि जापानिज भाषाको अध्ययन गर्छौँ, होइन? सफल भएको छैन, होइन? तर चाहिँ मेरो हिसाबमा चाहिँ अझै यो मैले आफूले अझै चाहिँ मेहनत गर्नुपर्ने छ, भाषा अथवा कामहरू अरू विभिन्न कुराहरू, होइन? तर तपाईँले चाहिँ यो चुज गर्नुको सबैहरू चाहिँ अलिकति नमिले जस्तो लाग्यो है मेरो लागि। होइन, यसको चाहिँ किन राख्यौँ भन्ने कुरा म यहाँलाई जोड्न चाहन्छु। तपाईँ 14 अगाडि जापान आउनुभएको एकजना नेपाली छिटो, जो पोखराको स्थायी नेपाली, हजुर, होइन? अहिले तपाईँ जापान सरकारको एउटा स्मार्ट सिटी प्रोजेक्ट अन्तर्गत तपाईँ चाहिँ
इन्डोनेसियामा कार्यरत हुने अवसर पाउनु भयो होइन, यहाँसम्म पुग्नु भएको सितिमिति नेपालीहरूले यो अवस्था नपाउलान् कि भन्ने हिसाबले तपाईँ चाहिँ सफल हुनु भएन र भन्ने हामीलाई लागेको यो अब यहाँलाई ठिक छ त्यो तपाईँको आफ्नो तर्फ तपाईँको आफ्नो अनुभवमा चाहिँ जुन छ नि त्यो बेलाको विद्यार्थी भाषा विद्यार्थीको रूपमा जापान आएको युवा अहिले 14 वर्ष पछाडिको अवस्थासँग तुलनात्मक रूपले हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ? अब अहिले जुन म इन्डोनेसियामा चाहिँ एउटा यो स्मार्ट कम्युनिटी डेमोन्स्ट्रेसन प्रोजेक्टमा चाहिँ जुन काम गर्ने अवसर पाएँ त्यसलाई धेरै खुसीको कुरा हो। किन भन्दाखेरि चाहिँ यो एउटा गभर्मेन्टको प्रोजेक्ट हो, जापान गभर्मेन्ट र इन्डोनेसियाको गभर्मेन्टको संयुक्त प्रयासमा यसलाई पाइलट प्रोजेक्ट भन्छ होइन, किनभने यो जापान लगायत विकसित राष्ट्रहरूमा चाहिँ सामान्य नै हो यो टेक्नोलोजी, तर चाहिँ एसियाका विकासोन्मुख विकास हुँदै गरेका देशहरूको लागि चाहिँ नौलो नै हो। त्यसमा सिक्ने मौका पाएँ होइन, र एउटा नेपाली केटा चाहिँ जापानको प्रतिनिधित्व गरेर इन्डोनेसियामा होइन त्यो प्रोजेक्टमा काम गर्न पाउनु भन्दाखेरि चाहिँ नेपाली केटोले त्यहाँ गरेछ भन्ने चाहिँ परिचय हुन्छ नि, किनभने यो प्रोजेक्ट भनेको तपाईँको चाहिँ जापानको जायन्ट कम्पनीहरू जस्तो मिचुबिसी, एनटिटी कम्युनिकेसन होइन, फुजी इलेक्ट्रिक, सुमितोमो यिनीहरूको चाहिँ एउटा कम्बिनेसनमा भएको प्रोजेक्ट हो होइन। त्यहाँ चाहिँ म साइट सुपरभाइजर भएर गएको थिएँ, साइटमा आउँदा जो कोहीले पनि मलाई सम्पर्क गर्नु पर्ने हुन्थ्यो, जो कोही जापानिज अथवा इन्डोनेसियन जो कोहीले पनि मलाई एउटा फोन गरेर अनुमति पाएर मात्रै साइटमा आउनु पर्ने हुन्थ्यो कि काममा, त्यो साइटमा त्यो एरियामा छिर्नको लागि, किनभने म त्यहाँको त साइट म्यानेजर थिएँ होइन, सुपरभाइजर भएर गएको छु जापान प्रति गरेर। त्यसमा चाहिँ मलाई एकदम चाहिँ खुसी अनुभव, परिचय दिँदा म नेपालबाट आएको भनेर चाहिँ म परिचय दिन्थेँ होइन, अनि एउटा चाहिँ त्यो बेला र जुन 14 वर्ष अगाडि आउँदाखेरि अहिलेको चाहिँ भन्छ त्यत्रो दुःख कठिन आए पनि मेहनत गर्दै गयो भने होइन, त्यो एउटा चाहिँ पोइन्ट जुन गाह्रो हुन्छ नि त्यसलाई चाहिँ नोरी खोएर भन्छ नि होइन, नोरी खोँदै गयो भने त्यो स्टेजमा आयो भने चाहिँ एउटा रमाइलो अनुभव हुँदो रहेछ, ए त्यस्तो दुःख गऱ्यो भने चाहिँ एउटा यस्तो ठाउँमा नि आइदो रहेछ भन्ने चाहिँ अनुभव चाहिँ हुँदो रहेछ। जापानिज भाषा चाहिँ स्तरको हिसाबले, भाषा विद्यार्थीको हिसाबले चाहिँ तपाईँको स्तर चाहिँ कुन लेभलमा छ? कति खान्जीहरू जान्नुहुन्छ? जापानिज पत्रिकाहरू पढ्न सक्नुहुन्छ? हजुर, म चाहिँ जापानिज पत्रिका मजाले पढ्न सक्छु है, अनि टिभी पनि मजाले बुझ्न सक्छु, र जापानिजहरूसँग जापानिज कम्पनीमै काम गर्ने मान्छे त इमेलहरू सबै खान्जीमै हो होइन, कम्युनिकेसन सबै खान्जीमै गर्नुपर्ने हुन्छ, मलाई त्यसमा कुनै पनि समस्या छैन है। म इन्डोनेसिया हुँदा पनि त्यहाँ चाहिँ जाकर्ता डेली सिनबुन भन्ने हुन्छ होइन, मैले आफैले फोन गरेर मेरो साइटमा नै चाहिँ मगाउँथेँ, म किनभने म जापानिज भाषा किप गर्न चाहन्थेँ, किन त्यहाँको पनि अङ्ग्रेजी बोलिन्थ्यो, इन्डोनेसियाको भाषा बोलिन्थ्यो, अलिअलि बिर्सिने सम्मान हुन्थ्यो, त्यसलाई चाहिँ निरन्तरताका दिनको लागि मैले जापानिज पत्रिका त्यहीँ मगाएर पढ्थेँ, अनि त्यसपछि म होटेलमा फर्केर जाँदा पनि टिभीहरू चाहिँ जापानिजमा हेर्थेँ, र साथीहरूसँग पनि जापानिजमा इमेलमा चाहिँ आदान प्रदान गर्थेँ नेपाली साथीहरूसँग पनि, त्यसरी चाहिँ त्यसरी मैले निरन्तरता दिन्थेँ। तर चाहिँ म अब यहाँ होइन सबैको अगाडि चाहिँ एउटा के भन्नुपर्छ भन्दाखेरि, मैले चाहिँ जापानिज लेभलको कुनै पनि चाहिँ सर्टिफिकेट लिएको छैन, N1 पनि लिएको छैन, 2, 3, 4 कुनै पनि लिएको छैन, तर मलाई एकदम फुल कन्फिडेन्स छ, मैले चाहिँ जापानिज भाषामा चाहिँ अब मलाई यहाँ जापानमा काम गर्दा कुनै पनि समस्या हुँदैन, त्यो चाहिँ म यहाँ भन्न अर्थात् मैले भन्न खोजेको के भने, होइन ठिक छ, म त्यसलाई फेरि तपाईँसँग जोड्न चाहन्छु, 2003 भन्दा अगाडि पोखरामै हुँदा तपाईँले ओभरसियर इन्जिनियरिङको अध्ययन गर्नुभएको होइन, खास जापान चाहिँ के उद्देश्यले छिर्नु भएको थियो, इन्जिनियर हुने उद्देश्यले अथवा जापान घुम्ने पढ्ने रमाउने पैसा कमाउने, अहिले जुन तमाम युवाहरूको जुन एउटा छ नि लाइन, त्यही लाइन समाजहरू आउनुभयो कि कसरी चाहिँ आउनुभयो अझै प्रश्न बनाइ। अब अहिले चाहिँ धेरै नेपालीहरू बढेका छन्, त्यसमा पनि विद्यार्थीहरू, अहिले हामी न्युजहरू हेर्छौँ होइन, खबरहरू हेर्छौँ, अहिलेको विद्यार्थीहरू चाहिँ छोटो समयमा पनि सबै एकैचोटि सबै थोक पाऊँ भन्ने सोच हुँदो रहेछ कि, यो अहिले नै एकदम झ्याप्पै पैसा कमाउने उत्केरै चाहिँ त्यो नभइकन अलिकति धैर्य गर्नुपर्छ होइन, समय आउँछ, किन विदेशको ठाउँ हो भने जस्तो हुँदैन, धैर्य गर्यो भने चाहिँ अवश्य पनि चाहिँ विभिन्न कुराहरू सफलता हासिल गर्दै गइन्छ होइन, त्यही नै हो। जापानको सफलताको खुड्किलो चाहिँ तपाईँसँग कसरी चढ्नु भयो खुड्किला जस्तै, अब यहाँबाट तपाईँ यही बिचमा 9-9 महिना गरी टोङ्गा र इन्डोनेसियामा तपाईँले आफ्नो विदेशी कार्यान्वयन गरिसक्नु भएको छ, कामको अनुभव छ हजुर होइन, सामान्य व्यक्ति
सामान्य नागरिक भएर आएर यतिको पाउनुको सफलता पाउनु, हुन त योभन्दा धेरै सफलताहरू पाएको मानिसहरू पनि हुनुहुन्छ होइन, तर तपाईँले आफूले स्मरण गर्दाखेरि चाहिँ जापानिज भाषा विद्यालय सकेपछिको अवस्था त्यो बेलाको सङ्घर्षको कथा बताइदिनु हजुर. अघि हजुरले पनि भनिहाल्नुभयो होइन, मेरो सिनियर दाईहरू साथीहरू पनि धेरै, उहाँहरू स्ट्रगल गर्ने साथीहरू धेरै हुनुहुन्छ जापानमा होइन. कस्तो भन्दाखेरि चाहिँ अब जस्तो जापानी भाषा पढ्यो हामी, पढेपछि चाहिँ तपाईँको चाहिँ खोज्नुपर्छ नि, जुन सेनमुन गाको होइन स्कुल अथवा युनिभर्सिटी खोज्दाखेरि चाहिँ खोजेर निरन्तर दिनुपर्छ क्या, आफूले पढ्न चाहेको के त खोज्दै खोज्दै जाने, आफूले मेहनत गर्नुपर्छ. र अहिले हामी यहाँ कहिले कहिले न्युजहरू देख्छौँ, के अरे कति विद्यार्थीहरूले स्कुलै पाइएन, कतिले हामीलाई भर्नै लिएन भन्नुहुन्छ होइन. तर त्यो मेरो विचारमा चाहिँ उहाँले मेहनत गर्नुभएको होइन कि जस्तो लाग्छ. हाम्रो बाबा पनि त्यस्तै थियो, एकदम गाह्रो थियो त्यो स्कुल खोज्न, तैपनि निरन्तर हामी आफैले चाहिँ स्कुलहरू खोज्ने, इन्टरनेटबाट खोज्ने, फोन गर्ने, एप्लिकेसन मगाउने अथवा त्यही स्कुलमै जाने, तपाईँको चाहिँ एप्लिकेसन लिएर आउने, भर्ने, सरहरूसँग सोध्ने, सरसल्लाह गर्थ्यौँ, सिनियर दाईहरूसँग सरसल्लाह गर्थ्यौँ, भेट्न जान्थ्यौँ दाईहरू जसले अनुभव गरिसक्नु भएको थियो उहाँकै घरमै कोठामै गएर चाहिँ सल्लाह लिन्थ्यो. त्यो भइहाल्यो युनिभर्सिटी छिर्नको लागि होइन, त्यसो युनिभर्सिटी सकेपछि अब जाहिर खोज्ने कि अथवा चाहिँ फर्दर स्टडी गर्नको लागि पनि खोज्दै खोज्दै एउटा चाहिँ बिन्दु हुन्छ क्या, त्यो बिन्दु चाहिँ कस्तो हुन्छ, कोही व्यक्तिहरू चाहिँ त्यो एकदम किचुवा वा गाह्रो अनि छोड्छन् होइन, कोहीले चाहिँ त्यसलाई चाहिँ पार गर्न सक्छ नि, त्यो चाहिँ धैर्य गरेर पार गऱ्यो भने. मेरो पालामा चाहिँ म जब युनिभर्सिटी भएँ मलाई एकदम गाह्रो थियो, अब के गर्ने तपाईँको चाहिँ अब जापानिज विद्यार्थीहरूसँग कम्पिटिसन गर्नुपर्ने होइन, अनि कम्पिटिसन गर्नुपर्ने. तर चाहिँ एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने जापानिजहरूले विदेशी विद्यार्थीहरूलाई किन लिन्छ त, के को लागि खोज्छ त, किन जापानिजहरूले गर्नु नसकिने काम विदेशी विद्यार्थीले गर्यो भने त उनीहरूले लिन सक्छ नि, उनीहरूले देखाउन सक्नुपर्छ म चाहिँ यस्तो गर्न सक्छु भनेर होइन. अनि अब खोज्दै कति 20-25 कम्पनी ट्राई गरेँ, कहीँ पनि हुँदैन, भाषा पनि त्यति राम्रो छैन है. अनि खोज्दै खोज्दै गएँ, यस्तो यस्तो कम्पनीहरू भेटेँ कि मैले चाहिँ विदेशीहरू खोजिरहेको रहेछ, विदेशीहरू खोजेँ. अब विदेशीहरू किन खोजे भन्दा उनीहरूले अङ्ग्रेजी जान्छ विदेशमा. अहिले म गएँ नि जुन तोङ्गा भन्ने देशमा, यो जाइकाको प्रोजेक्ट हो, अहिले यो इन्डोनेसिया गएँ, त्यसको लागि चाहियो रहेछ नि त होइन, 7-8 उनीहरूले लिएको, अहिले उनीहरूलाई फाइदा भयो नि त, अहिले मान्छे पुगेको छैन जापानमा, त मैले तपाईँको मान्छे एकदम हाकार छ, विशेष गरी विदेशीहरू दक्षिण जनशक्ति एक्ज्याक्टली है, टेक्निकल मात्रै म भन्दिनँ, जुन कुनै पनि इन्टरप्रेटर पनि भयो, ट्रान्सलेटर भयो, अथवा कुनै चाहिँ कामहरू, अफिसियल कामहरू जे काम गर्नु पनि मान्छे पुगेकै छैन होइन. त्यही भएर चाहिँ हरेस नआइकन भाषा अध्ययन गर्ने, जापानिज कल्चर अलिअलि अध्ययन गर्नुपर्छ होइन, बुझ्नुपर्छ उनीहरूको चाहिँ काम गर्ने तरिकाहरू, बेसिक केही पोइन्टहरू चाहिँ ध्यानमा राखेर मेहनत गर्दै गयो भने अवश्य पनि यहाँ चाहिँ अवसरहरू धेरै छन् भन्ने मेरो अनुभवले बताउँछ. Aren't we going, honey? I'm not sure whether to go or not. Parties really do not excite me. Don't worry. I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel. Live TV? How is it possible here and abroad? It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box. Connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels. That's not all. You can also watch it through your mobile phones or tablet. Also through mobile phones? Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV. Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels. For free. Could you please help guiding me for using this app? Sure. Give it to me. I'll guide you. Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact. जस्तै तपाईँको फेरि म फेरि अझै जोड्छु, तपाईँ अलिक फास्ट जानुभयो होइन, मैले अलिक यो कुरा होइन ठिक छ तपाईँले भनेको कुरालाई. यहाँ हामीले यो कार्यक्रम गर्नुको उद्देश्य जो
यहाँ केही गर्न चाहनुहुन्छ, केही रूपमा सफल हुन चाहनुहुन्छ, तपाईँको कथा सुनेर उहाँहरूले केही न केही स्टेप चाल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा हो होइन. त्यो हिसाबले तपाईँ जापानी निहोङ्गो गाको सक्दाखेरि, जापानिज भाषा स्कुल सक्दाखेरि त्यो भाषा लेभल कुनै पनि सक्नु भएको थिएन? मेरो लेभल कुनै पनि थिएन होइन, म किन ढाप्नु होइन, अवसर भएर आउनु भएको थियो. फेरि त्यही लाइनको इन्जिनियरिङ पढाइ नै रोज्नु भएर इलेक्ट्रिकल इन्जिनियरिङको ब्याचलर सक्नु भयो. हजुर, पढाइ त्यति होइन, हजुर त्यति नै होइन. त्यतिले तपाईँलाई कसरी माथि पुर्यायो? त्यतिले चाहिँ अब जागिर खोज्दा भन्नुभयो होइन तपाईँले, अब चाहिँ भाषा अहिलेको अवस्था आउँदा चाहिँ त्यसमा चाहिँ अब मैले चाहिँ जागिर खोज्नु मैले हरेस खाइनँ हेर्नुहोस् है. त्यो बेला चाहिँ प्यारलली मैले चाहिँ मास्टर डिग्री गर्ने कि भन्ने सोच पनि थियो, तर मैले चाहिँ होइन म स्किल अप नै गर्छु भन्नेतिर नै चाहिँ निर्णय गरेर मैले खोज्दै खोज्दै गएँ. खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यो जुन अहिले आजको कम्पनी जस्तै अरू दुई तिनवटा कम्पनी पनि थिए उनीहरूलाई मैले चाहिँ के विश्वस्त बनाएँ भने म चाहिँ तिम्रो कम्पनी काम गरेर होइन म चाहिँ जापानिजले गर्न नसक्ने चाहिँ काम म गर्न सक्छु. म चाहिँ मेरो म चाहिँ भाषा जान्दछु मैले होइन, अङ्ग्रेजी जान्दछु, अब इन्डियन ल्याङ्ग्वेज पनि हामी सक्छौँ नि, नेपाली अलि सक्छौँ होइन. विदेशमा काम पऱ्यो भने हामी चाहिँ त्यहाँ खाचुदो भन्छ नि, खाचुदो गर्न सक्छौँ, एक्टिभिटी गर्न सक्छौँ भनेपछि उनीहरूले बल्ल बल्ल अन्तमा चाहिँ त्यसरी चाहिँ ल ठिक छ तँलाई चाहिँ हामी लिन्छौँ भने. सुरुमा जाँदा मलाई झन् धेरै गाह्रो हो, भाषै आउँदैन है. अब त्यो पुरै त्यो बुकहरू अब टेक्स्ट बुकहरू काम गर्ने सबै जापानिजमा छ, अनि आउँदैन पनि खान्जी खान्जी टोटल्ली खान्जी. अनि मैले के गरेँ भने मैले चाहिँ तै पनि अलिअलि एउटा दुइटा शब्दहरू डिक्सनेरी किन्थेँ त्यहाँ. त्यो बेला इलेक्ट्रोनिक्स डिक्सनेरी चलन थियो, भर्खर भर्खर निस्केको थियो होइन, त्यो इलेक्ट्रोनिक्स डिक्सनेरी चाहिँ के 2009 कुरा, 2009. त्यसपछि अनि अर्को कुरा के भने मैले टोकियो आएर पनि साथीहरू बनाएँ. त्यतिखेर त आइफोन पनि प्रचलनमा आइसकेको थिएन. थिएन थिएन, भर्खर भर्खर सुरु भएको थियो. इन्टरनेट सुविधा हात हातमा इन्टरनेट सुविधा पनि त्यस्तो थिएन थिएन हजुर थिएन होइन. अनि त्यसपछि अर्को कुरा के भने मैले यहाँ साथीहरू पनि बनाएँ, जस्तो जो मेरो सिनियर दाईहरू अथवा चाहिँ साथीहरू जसले चाहिँ म जस्तै गरेर भाषा पढेर युनिभर्सिटी पढेर जागिर खानु भएको, उनीहरूको हामीले एउटा ग्रुप बनाएर हामीले स्टडी ग्रुप गरे बनायौँ. हजुर, स्टडी बनाउने महिना एक दिन भेट्ने अनि त्यसमा अध्ययन गर्ने. हजुर होइन, अहिले जुन अहिले चाहिँ नेपाली भन्छ, अहिले हामी पछि कुरा गर्नेछौँ, यो नेपाल र जापान सम्बन्धी अध्ययन गर्ने. त्यहाँबाट नै मलाई एकदम अध्ययन भयो कि, किनभने साथीहरू चाहिँ धेरै अध्ययन गरिसक्नु भएको राम्रो, म त अनि के सोचिँदो रहेछ अनि त्यहाँको ओहो म त कमजोर छु, मैले चाहिँ अझै अध्ययन गर्नुपर्छ भन्ने आउँदो रहेछ कि. त्यसरी म अध्ययन गर्दै गयो होइन, गर्दै जाँदा त्यसरी चाहिँ भाषा चाहिँ इम्प्रुभ गर्दै जाने रहेछ कि. अनि कतिपय विद्यार्थीले तपाईँको अहिलेको यो कुराहरू सुन्दाखेरि हाँसेर वैयाद भन्न पनि सक्नुहुन्छ. कुन सन्दर्भमा जोड्छु भन्दाखेरि आर्थिक उपार्जनको लागि आउने हो नि त होइन र विदेश भन्ने चाहिँ सोचाइ आम धारणा छ. तपाईँले चाहिँ पैसा कमाउने चाहिँ सोच्नु भयो नि त त्यो बेला, भाषा पढ्न चाहिँ कसरी किन फेरि दोहोरिएर फेरि भाषै पढ्नुपर्ने रहेछ भनेर लाग्नु भयो? यस्तो भयो, अब कुनै पनि अब भनौँ न एउटा कामले चाहिँ तपाईँलाई अप्ठ्यारो पारेर भाषै पढ्नु पऱ्यो भनेर. हजुर, तर त्यसको पनि विकल्प खोजेर हामी चाहिँ सजिलो कामतिर लागिन्थ्यो नि त. तपाईँले सजिलो काम चाहिँ किन खोज्नु भएन? अब दुईटा ढुङ्गामा चाहिँ दुईटा खुट्टा राखेर पारी तर्न गाह्रै हुन्छ होइन. एउटा त रोज्नु पर्यो नि होइन, एउटा रोजेपछि चाहिँ बरु ढिलै भए पनि पुग्न त पुगिन्छ नि आफ्नो गन्तव्य स्थानमा होइन. त्यही भएर चाहिँ मैले चाहिँ बरु चाहिँ पहिला अध्ययन स्किललाई चाहिँ तिखारेर चाहिँ अनि त्यसपछि अब अहिले त मेरो स्थायी जागिर छ नि त, थाहै जागिर छ होइन, पर्मानेन्ट भएपछि त अब अहिले त अब तलब आउँछ, सुविधा आउँछ होइन, परिवार पालेको छु नेपालमा, अहिले पैसा पठाउँछु होइन, घुम्न पाइएको छ देश होइन, स्टाटस राम्रो छ, मलाई घरिघरि भिसा एक्सटेन्ड गर्न पनि समस्या छैन. त त्यो बेला गाह्रो थियो विद्यार्थी, अन्त भिसा एक्सटेन्ड गर्दा इमिग्रेसनमा चाहिँ त्यो ब्याङ्कमा चाहिँ तेरो के अरे जाङ्गाको हुन्छ नि होइन, पैसा नै छैन भन्दा चाहिँ फिर्ताको समय पनि आएको छ मसँग, त्यस्तो कहानीहरू पनि छ होइन. त्यो बेला कति चाहिँ हुँदो रहेछ क्या, हन्डर हुँदो रहेछ. अहिले त अब ढुक्क भनी त्यो बेला चाहिँ मेहनत गरियो. त्यो बेला चाहिँ कतिपय जापानिज भाषाको पत्रिकामा भएको खान्जी नै पढ्न सक्ने गरी चाहिँ कसरी पढ्नु भयो थोरै त्यो बारेमा बताइदिनु. त्यो बारेमा चाहिँ मैले के गर्थेँ भने मैले कहिले कहिले पत्रिका किन्थेँ, अनि जस्तो हाम्रो यो ब्याङ्कियो खाइ हुन्छ नि, नेपालको ब्याङ्कियो खाइमा नि हामी पत्रिका पढ्ने गर्थ्यौँ साथीहरूले चाहिँ त्यो गर्नुहुन्थ्यो. अनि त्यसपछि त्यो नजानेको खान्जीहरू चाहिँ नोटमा लेख्ने, अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ अनि नोटमा लेखेपछि अर्थ थाहा पाउने, अनि त्यो पढिरहेपछि
अरू अरूबाट पत्रिका पढ्दाखेरि त्यो शब्दहरू आउँछ क्या, त्यहाँ दोहोरिन्छ, त्यही प्र्याक्टिस गर्ने. अनि कसैले चाहिँ अब फेसबुकमा चाहिँ एउटा जान्ने सिनियर दाईहरूले चाहिँ फेसबुकमा जापानिजमा लेख्नु भने त्यसको अर्थ के हो, त्यसको अर्थ बुझ्नेतिर गइन्थ्यो कि, होइन उहाँले भन्नु खोज्नु के हो त, अनि ट्रान्सलेट गर्यो त्यो बुझेर चाहिँ त्यसरी चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै लाने भन्नाले लागिपरेपछि हजुर. अब त्यसपछि तपाईँको यो जाइकाको प्रोजेक्टमा तपाईँले काम गर्ने अवसर पाउनुभयो होइन, त्यहाँ पनि एकदम अरू ट्रान्सलेटरको इन्टरप्रिटरको रूपमा काम गर्नुभयो. त्यो काममा प्रवेश गरिसकेपछि भने त्यो त्यहाँ पछिको जुन तपाईँको सुविधाहरू छ नि, सुख सहयलका दिनहरू सुरु भए है. यस्तो मैले चाहिँ इन्डोनेसिया एउटा के कुरा देखेँ भने म टेक्निकल साइड जाइकामा छ, तोङ्गा जानुभयो, तोङ्गा गयो होइन, तोङ्गाको अनुभव सुनाइदिनुहोस् न. पहिला तोङ्गा नेपाली छिटो तोङ्गा पुगेर जापान सरकारको लागि काम गर्न थाल्यो, तोङ्गामा पुगेर दङ्गै भयो. के अरे केले दङ्गा बनाएर त्यहाँ चाहिँ सोलर इन्स्टलेसन हो त्यहाँ होइन, किनभने त्यहाँ चाहिँ सानो सानो विद्युत चाहिँ एकदम कमजोरी छैन होइन, नेपाल जस्तै हो है, सानो सानो टापुहरू छ, 170 टापुमा चाहिँ हामीले 15 टापुमा चाहिँ इन्स्टलेसन गरेको होइन, टोटल जनसङ्ख्या 1,00,000 हो, तर हामीले इन्स्टलेसन गरेको टापुहरू 15 टापुमा जम्मा 10,000 जनसङ्ख्या हो, अनि कोही कोहीमा त 10 घर 15 घरहरू हुन्थ्यो होइन. अनि त्यहाँ चाहिँ अब एकजना जापानिज यहाँबाट चाहिँ हाम्रो कम्पनीबाट गएको, तर उसको इङ्ग्लिस पनि राम्रो नहुने, त्यहाँको कोअर्डिनेसन, त्यहाँको कल्चर भाव बुझ्नै नसक्ने, एकदम गाह्रो हुने. त्यसपछि भएन, अब एकजना विदेशी पठाउनु पर्छ भने कम्पनी निर्णय गरेर मलाई पठायो. त्यसो म गएर त्यहाँ चाहिँ मलाई पनि एकदम धेरै गाह्रो भयो सुरुमा, एकदम फ्रस्ट्रेसन भयो, इङ्ग्लिस मिक्स भयो. अनि त्यसपछि चाहिँ पहिला त्यहाँको समस्याहरू के त भने चाहिँ पहिला बुझ्न लाग्यो, अनि लोकलहरूसँग कोअर्डिनेसन गरियो, अनि त्यसपछि चाहिँ कसरी हुन्छ कामलाई चाहिँ स्मुथली गर्नको लागि जापानिज र त्यहाँको लोकलहरूसँग बिचमा बसेर चाहिँ कोअर्डिनेसन गरेर त्यसरी चाहिँ आफ्नो चाहिँ कर्तव्य निर्वाह चाहिँ गरियो गरियो होइन. त्यसपछि तपाईँ स्मार्ट सिटी प्रोजेक्टको जी टू जी प्रोजेक्टमा छिर्नु भयो होइन, इन्डोनेसियाको बाली हजुर, बाली भन्दा अनि जाभा आइल्यान्ड जाभा हजुर, त्यो बारेमा पनि बताइदिनुहोस् अहिले. त्यहाँ त तपाईँले धेरै सुविधाहरू सुख सहयोग पाउनु भएको भन्ने सुनिन्छ. सुख सहयोग सुविधाहरू त त्यस्तै त्यस्तै हो होइन, कम्पेरिटिभली चाहिँ राम्रो भयो किनभने अफिसले गाडी दिन्थ्यो एउटा होइन, अनि त्यसपछि चाहिँ गाडी म बसेको होटेलमा गाडी लिन आउँथ्यो, त्यहाँबाट चाहिँ साइड गइन्थ्यो, गेम्बा भन्छ नि, अनि फर्किँदा नि पुरै गाडी हुन्थ्यो है, होटेलको बसाइ होइन, भाषा अनुवादको काम, भाषा पनि गरियो, सबै त गरियो. तपाईँको चाहिँ हाम्रो कस्टमरहरू चाहिँ जापानिजहरू हुन्थ्यो पुरै है, उनीहरू इङ्ग्लिस पनि जान्दैन, तपाईँ होटेलमा चेक इन समेत चेकआउट गर्ने र यताउति के हो कस्तो के कागज आएको भनेर भन्थे, त्यो सबै पनि काम पनि गरियो, आफ्नो काम भयो कि अफिसको काम भयो त्यो पनि गरियो. तर मैले त्यहाँबाट के कुरा देखेँ भन्दाखेरि होइन, भाषा अध्ययन गर्ने के फाइदा भन्दा त्यहाँ इन्टरप्रेटरहरू जापानिज कम्पनीहरूले जापानदेखि नै चाहिँ इन्टरप्रेटर लग्यो कि, उहाँ दुईजना दुईवटा कम्पनीले दुईवटा लगाएको, त्यति हायरै गरेर पुरै भाडै तिरेर त्यहाँ होटेलमै राखेर, सुख सम्पन्न होटेलमै राखेर होइन, भाषा राम्रो भयो भने त्यस्तो पनि काम रहेछ भन्ने कुरा त्यहाँ चाहिँ जानकारी भयो, म त दङ परेँ. हजुर, पारिश्रमिक पनि एकदमै हाई क्लासको पारिश्रमिक हजुर, सुविधा पनि हाई क्लासको होइन. एउटा योबाट हामीले के जानकारी के चाहिँ भाषा जानेर मात्रै त्यति पाइयो, त्यति भएर भाषासँग मात्रै जान्छ, त्यही भएर जापानमा चाहिँ भाषा मात्रै राम्रो गऱ्यो भने पनि धेरै कामहरू छ होइन भन्ने कुरा पनि थाहा भयो. लगभग 20 मिनट हामीले यही बारेमा कुरा गरिसक्यौँ होइन, थोरै तपाईँ आबद्ध हुनुभएको जुन नेपाकेनबाट पनि धेरै कुरा सिकेको भन्नुभएको थियो, त्यो नेपाकेन संस्थाको बारेमा थोरै यसले गर्न लागेको यो स्पिच कन्टेस्ट हजुर, यो बारेमा थोरै बताइदिन्छु. हजुर, यो स्पिच कन्टेस्टको चाहिँ हामी चाहिँ मार्च 20 सोमबारको दिन हो, तर यो चाहिँ बिदा नेसनल होलिडे छ होइन, यो चाहिँ हामी चाहिँ रिस्यो युनिभर्सिटीको चाहिँ सिनागावा क्याम्पसमा गर्दैछौँ, ओसाका स्टेसनबाट 5 मिनट जति लाग्छ. हजुर, यो चाहिँ हाम्रो 6 जापानिज भाषाको वक्तित्व कला प्रतियोगिता हो नेपाली विद्यार्थीहरूको लागि, र यसको हाम्रो उद्देश्य नै चाहिँ अब नेपाल जापानमा रहेका नेपाली विद्यार्थीहरू प्रति चाहिँ जापानिज भाषा आफूले जाने बुझेको चाहिँ देखाउने माध्यम हो होइन, कतिको जान्नु अवसर अवसरको रूपमा राइट हो. त्यही भएर चाहिँ हामी यो ग्रुपको साथीहरू चाहिँ
कहिले कहिले हामी महिनामा एकचोटि बसेर चाहिँ अध्ययन पनि गर्छौँ. त्यही भएर चाहिँ कृपया यो दिनमा चाहिँ समय भयो भने आइदिनु होला, सबैले चाहिँ हामी निमन्त्रणा गर्न सक्छौँ. र यो दिनमा चाहिँ के कस के छ भने, अर्को कुरा एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने, अडियन्स भोटिङ सिस्टम छ होइन, जस्तो त्यहाँ प्रतियोगीलाई भोट गरेर त्यहाँ आउने चाहिँ दर्शकहरूले चाहिँ आफूले भोट गरेर जिताउने चलन एउटा चाहिँ हामीले नियम बनाएका छौँ. त्यसको लागि चाहिँ माफ गर्नु होला, एप्लाई गर्नुपर्छ पहिले नै. यो चाहिँ हाम्रो नेपाल क्यानको फेसबुकबाट चाहिँ तपाईँले चाहिँ यसको लिङ्क चाहिँ हेर्न सक्नुहुनेछ होइन. जसरी पनि आउनुहोस्, त्यहाँ धेरै नेपाली साथी विद्यार्थीहरूलाई चाहिँ भेट्ने अवसर पाउनुहुनेछ. अनि अरू हाम्रो साथीहरू पनि छन् जुन सुरुदेखि नै भाषा स्कुलमै पढेर युनिभर्सिटी पढेर जाहिर खानु भएको साथीहरू पनि छन्. त्यहाँ चाहिँ भेटघाट गर्ने मौका पनि पाइन्छ होइन. सिनियर दाईहरू पनि हुन्छन्, धेरै धेरै राम्रो दाईहरू पनि हुनुहुन्छ होइन. उहाँहरूसँग चाहिँ जान्ने बुझ्ने अवसर पनि मिल्न सक्छ, कुरा सुन्न बुझ्न सकिन्छ. यस्तै म पनि पहिला पहिला विद्यार्थी हुँदा होइन यस्तो कार्यक्रममा गइरहन्थेँ. म फुकुका हुँदा पनि फुकुका नेपाल सोसाइटी चाहिँ हाम्रो सिनियर दाईहरूले गर्नुहुन्थ्यो होइन. त्यहाँ चाहिँ म जान्ने बुझ्ने उनीहरूसँग चाहिँ राय बुझ्ने गर्थेँ क्या, कसरी के हो. बाहिर जानु भएन, बाई त नगई नगई त्यता जान्नुहुन्थ्यो कि बाई त मैले कहिले कहिले बिदा लिएर पनि जान्थेँ. हजुर, कहिले कहिले म बिदा नै लिन्थेँ, किनभने यो कुराहरू नि महत्त्वपूर्ण हुन्छ नि होइन. कहिले कहिले बिदा लिएर पनि जान्थेँ होइन. तर चाहिँ बाइतोलाई आफ्नो टोटल्ली ड्यामेज गर्ने त गइनँ होइन, सिचुएसन हेरेर जान्थेँ. त्यस्तो पनि हुन्थ्यो है. त्यही भएर चाहिँ कृपया चाहिँ आइदिनु होला समय मिलेमा है. हजुर, धन्यवाद. अन्त्यमा तपाईँलाई लागेको कुराहरू, आफूलाई एउटा जीवनमा अब तपाईँ एउटा युवा नै हुनुहुन्छ होइन, जम्मा तपाईँको 14 वर्षको जापान भोगाईलाई छुटकडीमा बताउनु पर्दा चाहिँ कसरी स्मरण गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? मेरो यो 14 वर्षको जापान भोगाई निकै अविस्मरणीय रह्यो. मैले यसलाई एकदम राम्रो उपलब्धिमूलक लिएको छु. सङ्घर्ष पनि विभिन्न अब जीवनमा चाहिँ होइन, उदार चढाउहरू त आइहाल्छ नै. त्यो त अब जहाँ गए पनि त्यही हो, जुन काम गरे पनि त्यही हो, जसलाई पनि त्यही हो होइन. जे आए पनि चाहिँ सङ्घर्ष गर्नुपर्छ, हारेस खानु हुँदैन. अवसरहरू प्रशस्त छन्, त्यसलाई आफूले कसरी लैजाने र अहिले कुन बाटो लाने. अहिले आउनुभएको म नेपाली विद्यार्थीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने, नातिनुहोस्, आत्तिनु हुँदैन. सेयर गर्नुहोस् साथीभाइ टिचरहरू अथवा सिनियर दाईहरू होइन, सेयर गर्नुहोस् चाहिँ. अनि इन्फर्मेसन एकदम लिने प्रयास गर्नुहोस्. अहिले धेरै तपाईँको पहिला र अहिले त धेरै फरक छ. अहिले त इङ्ग्लिसमा पनि छ होइन. अब विशेष गरी टोकियोमा त झन् सुविधा छ. हामी फुकुकामा बस्थ्यौँ, आरुबाई त गर्न साइकल लिएर गइन्थ्यो 1-1.5 घन्टा होइन. अब 6 वर्षै साइकल हो है. अनि त्यस्तो हुन्छ, यहाँ झन् अझै राम्रो छ. र गाउँतिर हुनुभएको साथीहरूले पनि चाहिँ आत्तिनु हुँदैन होइन. आफूले चाहिँ गर्न खोज्नु, नयाँ जेनेरेसनले त फेरि नपत्याउला नि त, आत्तिनु हुँदैन भनेर गफ दियो दाइले भन्दाखेरि. अब साँच्चीकै भन्नुभएको हो, साँच्चीकै हो. हजुर, साँच्चीकै हो नि. जापानमा जापानिज भाषा नबनाइकन पढिँदैन. त्यही हो, भाषा र यहाँको संस्कृति बुझ्नको लागि चाहिँ कोसिस गर्नुपर्छ. यहाँको रहन सहन चाहिँ भिज्न कोसिस गर्नुपर्छ क्या. जापानिजहरूको बारम्बार सबैले भन्ने कुरा यही हो. हजुर, यही हो, त्यति हो, पोइन्ट नै यही हो. हजुर, मेन पोइन्ट नै यही हो, चाहिने नै यही हो. यदि तपाईँ जापानमा बसेर काम गर्न चाहनुहुन्छ भने यही नै हो कि होइन. एउटा चाहिँ भनाइ छ नि के अरे, तपाईँलाई भाषाले नै सफल बनाएको हो भन्दा चाहिँ अब चाहिँ हामी ढुक्कसँगले भन्न सक्यौँ होइन. भाषाले मात्रै होइन, भाषा मात्रै भन्न सक्दिनँ. भाषा मात्रै होइन, भाषाले एउटा कम्युनिटी चिनायो. भाषा चाहिँ हुनैपर्छ, संस्कृति जान्नु पर्यो, त्यसपछि चाहिँ समाजसँग हुलमेल गर्न जानुपर्छ. नेपाली समाज मात्रै होइन, जापानिज समाजसँग पनि. हजुर, है कुरा भन्नु भने जापानिज समाजसँग नेपाली समाजसँग हुलमेल गर्नुपर्छ, सिक्नुपर्छ. यहाँको रहनसहन चाहिँ बुझ्नुपर्छ, भाषा मात्रै होइन, सबै थोक चाहिँ हुनुपर्छ. अनि एकजना राजेन्द्र पौडेल सरले तपाईँलाई प्रश्न पठाउनु भएको छ, तपाईँको भावी योजना चाहिँ के छ भनेर सोध्नु भएको. मेरो जोड्दै कार्यक्रमको अन्तिम हस् एकदम राम्रो भावी योजना चाहिँ अब त्यही हो. मैले चाहिँ यहाँ काममा चाहिँ सिकिरहेको छु होइन. यो सिकेको यो विशेष गरेर म इलेक्ट्रिकल साइड भएको हुनाले चाहिँ कुनै दिन नेपालमा पनि अब स्मार्ट कम्युनिटी गर्न त यो अझै धेरै समय लाग्छ होइन. यो जस्तो न जस्तो सोलर चाहिँ इन्स्टलेसनहरू गर्न सकिन्छ. यस्ता सिकेका कामहरू चाहिँ नेपालमा कुनै दिन चाहिँ आफूले त्यहाँ गएर चाहिँ गर्न पाउँदा होइन, गर्न चाहिँ मेरो एउटा चाहिँ सपना छ है. सिकेको कुराहरू जापानमा नेपालमा गएर चाहिँ गर्ने चाहिँ एउटा चाहिँ मेरो योजना छ होइन. त्यति नै हो मेरो. हजुर, धेरै धेरै धन्यवाद. आदरणीय दर्शक, नेपाल जापान .com को फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विद आनन्दमा. आज हामीले एकजना जापानी भाषामा प्रखर
हरिबहादुर प्रहरीसँग उहाँको जीवन यो जापान भोगाई उहाँको सफलताको कथा सुन्यौँ. कार्यक्रम लाइभ विथ आनन्द सिप भोइस इन्टरनेसनल कलिङ कार्डले प्रायोजन गरेको हो. यसका लागि यो यसबारेमा थप जानकारी लिनको लागि 08041563715 र 08049496383 सम्पर्क गर्नुहुन अनुरोध गर्दै आजको कार्यक्रम यहाँलाई कार्यक्रम हेरेर तपाईँलाई लागेको कुनै जिज्ञासाहरू प्रश्नहरू छ भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ. जसको लागि हाम्रो फेसबुक पेज नेपाल जापान .com को फेसबुक पेज अथवा info@nepaljapan.com पनि यहाँले पठाउन सक्नुहुन्छ भन्दै मित्र कृष्ण अधिकारीसहित म आनन्द कोइराला आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु. नमस्कार.